नमस्कार, आज म पशुपतिनाथ बारे को जानकारी लिएर आएको छु। सर्वप्रथम त पशुपतिनाथको मुखहरू 6 वटा मुख छन् पशुपतिनाथका, पूर्व पश्चिम उत्तर दक्षिण अनि आकाश र पाताल गरेर 6 वटा मुख छ। अब त्यो 6 वटा मुखलाई कति सजिलै कसरी याद गर्ने भन्दाखेरि त त स बा अ त स बा अ त स बा अ इका त स बा अ इका यो क्रमशः हो है। फेरि पूर्व पश्चिम उत्तर दक्षिण आकाश र पाताल भनेर यसरी हामीले त स बा अ इका भनेर सम्झिने। त भनेको तत्पुरुष, तत्पुरुष ठिक छ। स भनेको सघोपात, सघोपात ठिक छ। बा भनेको वामदेव, वामदेव ठिक छ। अ भनेको अघोर, अघोर। त्यसपछि ई भनेको ईशान, ईशान। र का भनेको काल, अग्नि, अग्नि रुद्र। यसरी हामीले पशुपतिनाथका 6 वटा मुख, पूर्व पश्चिम उत्तर दक्षिण र आकाश र पातालको मुखहरू हामीले यसरी जानकारी लिन्छौँ। अब यो त भयो मुखबारे। अब पशुपतिनाथको स्थापना कसले गरेको, स्थापना कसले गरेको भन्दा प्रचण्ड देवले, प्रचण्ड देव ठिक छ। अब स्थापना प्रचण्ड देवले गरे पनि राज्य देवताको, राज्य देवताको मान्यता कसले दिएको, राज्य देवताको मान्यता कसले दिएको भन्दाखेरि अंशुवर्माले, अंशुवर्मा। अब यिनी अंशुवर्मा आफैमा एकदमै मल्टी ट्यालेन्टेड पर्सन हुन्। अब यिनले चाहिँ के गरे, आफ्नो आफ्नो छोरी भिर्कुटीको बिहे चाइनाको राजा, चाइनाको राजकुमारसँग गरिदिएका थिए। आफ्नो बहिनीको बिहे भारतको राजासँग गरिदिएका थिए। त्यसरी यिनले डिप्लोमेटिक सम्बन्ध पनि राम्रो गराएका थिए। भने अंशुवर्माले नेपालमा विभिन्न कार्यहरू गरेका छन्। जस्तै अब बालकको सालनाम काट्नेदेखि लिएर त्यसपछि यो बौद्ध र हिन्दू धर्म दुवैको ज्ञान भएका, त्यसपछि यिनलाई आदर्श शासक पनि भनिन्थ्यो। त्यसपछि गोप्य रूपमा यिनले कि यिनको कृतिको नाम के थियो भन्दाखेरि रुकमै कस्तो आएन कि नाम, ठिकै छ। म अर्को बेलामा हिस्ट्री हामीले हेर्दाखेरि त्यति बेला मैले यो उनको यिनले लेखेका कृतिको नाम पनि मैले भनिदिन्छु ठिक छ। त्यसपछि के थियो भनेपछि यिनले शब्द ग्रन्थ, शब्द ग्रन्थ भन्ने कृति लेखेका थिए भनेर यसरी यिनले धेरै कामहरू चाहिँ गरेका थिए। अब यी कुराहरूलाई चाहिँ हामीले पछि नेपालको हिस्ट्री पढ्दाखेरि नै कभर गरौँला। अहिले हामी चाहिँ पशुपतिनाथतिरै हेरौँ। अब राज्य देवता भनेर अंशुवर्मालाई पनि चिनिन्छ ठिक छ। अब महास्नान कसले गराउन थाले भन्दाखेरि, स्नान कसले गराउन थाले भन्दाखेरि अभय मल्लले, अभय मल्लले ठिक छ। अभय मल्लले। अब पशुपतिनाथको साइडमा भएको यो लपकुसको मन्दिर कसले बनाए भन्दाखेरि जय स्थिति मल्लले, जय स्थिति मल्लले बनाए। अब पशुपतिनाथको हालको मन्दिर कसले, हालको मूर्ति कसले बनाएको भन्दाखेरि जय, जय सिंह देव, जय सिंह देवले बनाएका हुन्। भने सुनको छाना चढाउने को हुन् त पशुपतिनाथमा, सुनको छाना चढाउने भन्दाखेरि शिव, शिवदेव प्रथम हुन् ठिक छ। यहाँसम्म बुझिन्छ। अब हामीले एउटा सूत्र याद गरौँ। त्यो सूत्रले गर्दा हामीलाई अरू याद गर्न सजिलो हुन्छ। स्वर्णमय भास्कर, स्वर्णमय भास्कर, भास्कर पुजारी, पुजारी स्वामी से, स्वर्णमय भास्कर पुजारी स्वामी से बज भए,
इन सकिन सकिन ला रहेछ। अब स्वर्णमय भास्कर पुजारी स्वामी से बज भए, देखे होला नदेखे पनि मैले भने हो हैन, बज भए। स्वर्णमय कसले गराएको पशुपतिनाथलाई भन्दाखेरि भास्करले। त्यसपछि प्रथम पुजारी को हुन् भन्दाखेरि स्वामी से भनेको स्वामी शेख नारायण शेख नन्द, ठीक छ। त्यसपछि बज भनेको पशुपतिनाथमा त्यो बसाहाको निर्माण कसले गरेको भन्दाखेरि जगत जङ्गले। त्यसपछि अब भ ए भनेको भट्ट पुजारी कसले राखेको भन्दाखेरि यक्ष मल्लले, ठीक छ। त्यसपछि कोटिलिङ्ग कसले बनाएको भन्दाखेरि प्रताप मल्लले बनाएको हुन् भने अर्को यस्तै हो, यति नै हो ल, लगभग लगभग यति नै हो पशुपतिनाथ सम्बन्धीको जानकारी। मन परेमा लाइक गरिदिनु होला।